हालाङ्गासी साथीहरू नमस्कार, के छ हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी फेरि पनि मैले अर्को भिडियो तथा न्युजहरू लिएर कभरअप गरेर लिएर आएको छु साथीहरू, होइन। हजुरको एक्जामहरू कस्तो भइरहेको छ र क्वेसन कस्तो आइरहेको छ साथीहरू, होइन, र कटलाइन कति हुने यो बारेमा पनि म कुरा गर्नेछु, र स्किल टेस्ट तथा होइन रिजल्ट डेट कहिले हो त्यो पनि भन्नेछु, होइन। कोरिया जाने सपना भविष्य अन्धकार होला जस्तो छ साथीहरू, कतिले कम नम्बर पनि ल्याएको भन्ने सुनिरहेको छ, होइन। मसँगै पढ्ने साथीहरूले पनि होइन धेरैले होइन थोरै नम्बर ल्याउनु भएको छ, होइन। रिजल्ट डेटमा थाहा हुन्छ, रिजल्ट आएको बेला थाहा हुन्छ साथीहरूले कति हुन्छ, होइन। हजुरहरू पनि गेस गर्न सक्नुहुन्छ होला साथीहरू, होइन। सेकेन्ड सिफ्टको कटलाइन कति होला त साथीहरू, होइन। र होइन कटलाइनको बारेमा होइन कुरा गर्नुपर्दा चाहिँ कटलाइन त यति हुने भनेको फिक्स त होइन साथीहरू, होइन। तर प्रिडिक्सन चाहिँ मैले लिएर आएको छु साथीहरू, होइन। कटलाइन त हजुरहरूको विचारमा चाहिँ होइन कति होला कमेन्ट पनि गर्न सक्नुहुन्छ। मेरो विचारमा कटलाइन त हजुरहरूको होइन क्वेसन चाहिँ खासै त्यस्तो गाह्रो भन्नाले त्यस्तो गाह्रो पनि आएको छैन, कटलाइन त अलिक कमै होला साथीहरू, होइन। मलाई लाग्छ कटलाइनको विचारमा 37 जस्तो चाहिँ हुन खोज्छ होला साथीहरू, 37, 36, 38 तिनवटामा एउटा हुन्छ होइन साथीहरू। त्यसैले होइन मलाई चाहिँ लाग्छ होइन 37 चाहिँ हुन्छ होला जस्तो लागिरहेको छ साथीहरू। क्वेसन सजिलो छ, होइन। रिडिङ चाहिँ अलिकति गाह्रो गाह्रो टाइपको छ, होइन। र लिसनिङ चाहिँ एकदम सजिलो छ साथीहरू, नातिनु होला हजुरहरूले, होइन। राम्रो गर्न सक्नुहुन्छ होइन आशा गर्दछु, होइन। किनकि होइन क्वेसन त्यस्तो गाह्रो भने रिडिङ चाहिँ होइन 18 नम्बर 17 नम्बरहरूको र एक दुईवटा अलिकति झुक्काउने छ, होइन। तर लिसनिङ चाहिँ प्रायः जस्तो सजिलो छ साथीहरू, होइन। र हजुरहरूले होइन एकदम ध्यान दिनुपर्ने, होइन। यदि होइन हजुरहरूले होइन राम्रो नम्बर ल्याएर पास हुनुभएछ भने होइन हजुरहरूको अब त्यसपछि स्किल टेस्टको तयारी हुन्छ साथीहरू। स्किल टेस्ट पनि एकदम इम्पोर्टेन्ट छ है साथीहरू। हजुरहरूको चाहिँ होइन एक्जाम सकिएको चाहिँ 5 दिन जस्तो जस्तोमा चाहिँ होइन साथीहरू होइन रिजल्ट आउँछ है साथीहरू, होइन। अब के हुन्छ होइन इपिएसद्वारा फिक्स न्युज आयो भने थाहा हुन्छ त्यो पनि है, कटलाइन यति र रिजल्ट यति कति भन्ने पनि फिक्स हुन्छ। तर होइन प्रायः यतिमै आउने हो साथीहरू, र हामीले गेस गर्दा चाहिँ मैले गेस गर्दा 37 भनेको छु, होइन। हजुरहरूलाई एकदम कलर भिजनमा हजुरहरूलाई कलर भिजन इम्पोर्टेन्ट हुन्छ, कलर भिजन एकदम याद गर्नुपर्ने हुन्छ साथीहरू, होइन। यहाँ मैले स्क्रिनमा देखिरहेको कलर भिजन हजुरहरू पनि ट्राई गर्नुहोस् होइन साथीहरू, होइन। हजुरहरूले कि यदि कुनै अङ्क देख्नु भएको छैन भने हजुरहरू होइन सो त फेल हुन्छ होइन साथीहरू। कलर भिजनले हो अलिकति इम्प्रुभ पार्ने भनेको, होइन। कलर भिजन अलिक राम्रो छ भने ओभरअल सबै राम्रो हुन्छ, होइन। कलर भिजन बिग्रिएको छ भने साथीहरू हजुरहरूको एक्जाममा चाहिँ हजुरहरू फेल हुने सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसैले कलर भिजनलाई एकदम बढीभन्दा बढी प्र्याक्टिस गरेर फोकस गर्नु होला साथीहरू, है। हजुरहरूले मेजर पनि चाहिन्छ, मेजरमेन्टवाला होइन त्यो स्किल टेस्ट पनि गराउँछ, र ह्यान्ड पावरहरू पनि चाहिन्छ साथीहरू, ह्यान्ड पावर ब्याक पावरहरू, होइन। र होइन यसको चाहिँ नम्बरहरू कति हुन्छ भने मैले म त्यो पनि भन्नेछु साथीहरू, होइन। यसमा चाहिँ हजुर एकदम ध्यान दिनुपर्ने हुन्छ हजुरहरूको, होइन। सबभन्दा फोकस भनेको छागिसके, अनि त्यसपछि हजुरहरूको त्यो कलर भिजन यति अलि राम्रोसित मिल्यो भने, अनि पिक्चर छान्नेहरू मिल्यो भने, चित्र चिन्यो भने त्यो राम्रो हो साथीहरू, होइन। स्किल टेस्ट भनेको थोरै गल्ती भयो भने थोरै नम्बर काट्छ होला नि, कि पुरै काट्छ होइन, थोरै काट्छ साथीहरू, होइन। त्यस्तो धेरै काट्दैन, र स्किल टेस्टको तयारी पनि गर्नु है साथीहरू, अल द बेस्ट, होइन। स्किल टेस्ट पनि तयारी गर्दै बस्नु हजुरहरूले, होइन। आफूले ए इन्स्टिच्युटबाट हुन्छ कि होइन साथीहरूलाई हेरेर, होइन, कताबाट हुन्छ हजुरहरूले, होइन, ट्राई गर्दै गर्नुहोस्, र भिडियो पनि हेर्दै गर्नु होला साथीहरू, होइन। इम्पोर्टेन्ट छ है साथीहरू। र मार्क्स चाहिँ कति हुन्छ होला भन्दाखेरि फिजिकल स्ट्रेन्थको हजुरहरूको टोटल स्कोर 30 हुन्छ, कलर भिजन 10 नम्बर हुन्छ, बट पास र फेल भन्ने हुन्छ, ब्याक पावर 10, ह्यान्ड पावर 5 हुन्छ, 10 नम्बरको भइहाल्यो, होइन। इन्टरभ्यू चाहिँ टोटल स्कोर 30 भयो, इन्ट्रोडक्सन 10, डिरेक्सन 10, पिक्चर एन्ड ट्याप क्वेसनहरू 10 मार्कको हुन्छ, होइन। र बेसिक स्किलको टोटल स्कोर 40, इन्सर्ट पिनको 10, ह्याङरिङको 10, बोल्टेज एन्ड नटको 20 नम्बर हुन्छ। टोटल स्किल टेस्ट पास मार्क चाहिँ कति हो, होइन, टोटल स्किल टेस्टको पास मार्कहरू चाहिँ कति हुन्छ थाहा हुने भन्नु साथीहरू हजुरहरूले, होइन। हजुरहरूले मेन भनेको, होइन, हजुरहरूको कलर भिजन एकदम राम्रो हुनु पऱ्यो, होइन, इन्टरभ्यू राम्रो हुनु पऱ्यो, र बेसिक स्किल पनि अलि राम्रो भयो भने चाहिँ हजुरहरू सकिन्छ, होइन। 2-4 वटा बेसिक स्किलभित्र इन्ट्रोडक्सनभित्रको अलिअलि बिग्री पनि केही फरक पर्दैन, तर मेन भनेको कलर भिजन अनि इन्टरभ्यू, यति यो चाहिँ हजुरहरूलाई मेन चाहिन्छ साथीहरू, होइन है। त्यसपछि होइन नट बल्टुहरूको र त्यो ह्याङ इन्सर्ट पिनहरू अलिअलि मेन चाहिन्छ, होइन। ह्यान्ड पावर ब्याक पनि चाहिन्छ, तर अलिअलि म नम्बर कम भए पनि के हुन्न हजुरहरूको, होइन। तर कलर भिजन र मेन भनेको इन्टरभ्यू चाहिँ एकदम राम्रो हुनु पऱ्यो साथीहरू, होइन। यसरी नै हजुरहरू स्किल टेस्ट गर्न तयारी गर्न सक्नुहुन्छ, होइन। यो नम्बरहरू याद गर्नु होला है साथीहरू, होइन। यस्तै अरू भिडियो पनि लिएर आउनेछु, होइन। अस्त आजलाई
र हजुरहरूलाई अरू कुनै न्युज तथा भिडियोहरू चाहिन्छ भने हजुरहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र मेरो च्यानलमा पनि च्यानलमा धेरै भिडियो तथा होइन मैले त्यो भिडियोहरू बनाएर हालेको छु न्युजहरू हजुरले त्यहाँ गएर पनि चेकआउट गर्न सक्नुहुन्छ प्लेलिस्ट हेर्न सक्नुहुन्छ त्यहाँ पनि मैले सम्पूर्ण भिडियोको बारेमा व्याख्या पनि गरेको छु होइन त्यो स्किल टेस्टको बारेमा पनि छ हजुरले त्यहाँ पनि हेर्न सक्नुहुन्छ मोडल क्वेसन सल्भ गर्ने बारेमा पनि छ हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ यो भिडियो अन्तिमसम्म हेरिदिनु है धन्यवाद होइन त्यसको लागि होइन र होइन आजले भिडियो यति नै फेरि पनि यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु हस् त बाई बाई टेक केयर